नमस्ते सबैलाई, वेलकम टु माई च्यानल एभ्रिवान। अहिले चाहिँ म कालुपाण्डेको बाटो हिँडिरहेको छु। बाटो ओह्रालो ओह्रालो छ सबै है। कालुपाण्डेमा दामी भ्यू देखिँदो रहेछ, थाहा थिएन। खतरा पिस, कसैलाई थाहा थियो कि थिएन यहाँनिर यस्तो दामी देखिन्छ भनेर है। म हिँडिरहेको छु, तल बाटो यस्तो छ है। चिप्लिन्छ कि क्या हो है। मजा आइरहेछ। बिहान कति बज्यो, 8 बज्न आँटिरहेको छ। त्यही पनि यस्तो दामी क्लाउड लागिरहेको छ नि। हिजो पानी पनि परेर होला है। एकदम दामी भाइब्स आइरहेछ भित्रैबाट। गुड भाइब्स, पिस, इन्जोय द वेदर। तर एक्सपेक्टै गरेको थिइनँ क्या मैले यहाँनिर चाहिँ यो वेदर हुन्छ भनेर चाहिँ क्या। अझै नि साइको परिरहेको छु क्या म। फुल यति यहाँबाट होल, यहाँबाट पुरै क्लाउडले छोप्दै गएको छ। यहाँबाट यति क्या। यो चाहिँ कालुपाण्डेमा मान्छेलाई थाहा छ कि छैन है, कसैलाई कतिलाई थाहा छ कि छैन त्यो चाहिँ थाहा भएन। कालुपाण्डेबाट तल झरेपछि चाहिँ यो ठाउँ आउँछ है। बिहानै आउनुहोस्। बिहान बतासे तपाईँहरू आउट अफ भ्याली कोही जानु भएको छैन भने घुम्नलाई बतासे डाँडा के डाँडा चलेको थियो लास्ट टाइम, त्यो क्लाउड उयो भएर। तर टाढा जानु पर्दैन रहेछ। यहाँनिर यस्तो दामी भ्यू देखिरहेको छ नि। यति त मैले एक्सपेक्टै गरेको थिइनँ कि त्यस्तो दामी देखिन्छ भनेर त। बाटो चिप्लो भइरहेको छ, जुगा पऱ्यो भने टेन्सन है। मजा आइरहेको छ हिँड्न चाहिँ। पछाडि त पुरै क्लाउडै छ, मलाई चिसो फिल भइरहेको छ। फेरि ज्याकेट पनि लाएन, एउटा स्वेट सर्ट मात्रै लगाइदिएर मैले। म थोरै यता जान्छु, म तपाईँहरूले देखाउँछु यता कस्तो छ भनेर यहाँको जो एक्ज्याक्टली है। यो चाहिँ कालुपाण्डेको भ्यू हो। अघि त त्यो माथि डाँडोसम्म पुरै थियो है, त्यो पुरै थियो अघि। अहिले त त्यो टाइम यो भएर होला कम हुँदैको आइरहेछ। म अगाडि जाँदैछु। अगाडि पनि एउटा डाँडो छ, त्यहाँबाट त झन् यस्तो दामी। म लास्ट टाइम त्यहाँनिर चाहिँ साइक्लिङ आएको थिएँ, अनि हामी ग्रुपमा आएको थियौँ, सबै खाजा लिएर आएको थियौँ हामी आउँदाखेरि है। म चाहिँ त्यहाँनिर जाँदैछु, तपाईँहरूलाई म दामी भ्यू देखाउँछु है सबैजनालाई। हेर्नुहोस् न, कालुपाण्डे है। कालुपाण्डे इन्द्रथान भनेर सबैलाई थाहा छ, एभ्री राइडर नोज है कालुपाण्डे। तर कालुपाण्डेमा यस्तो छ भनेर चाहिँ थाहा छ कि छैन है। मजा आइरहेको छ हिँड्न पनि। यस्तो छ, चिप्ल्यो भने सिधै गुल्टुङ गुल्टिन्छ। तल घारी छ, यता पिस भइरहेको छु म पनि, तर हेरेर हिँड्नुपर्छ है। यता चाहिँ यहाँनिर चाहिँ कुकुरको उयो, मलाई चाहिँ स्ट्रिट डगहरूलाई ल्याएर पालेर राखेको जस्तो लागेको थियो खास गरी। तर एक्ज्याक्टली हो कि होइन ऊ तपाईँ भुकेको सुनिरहनु भयो होला है। त्यहाँ यो पुरो होलमा कुकुर छ, यतिमा चाहिँ पुरै। ओहो, भ्यू हेर्न टाढा जानै पर्दैन क्या यार, खोज्यो भने यहीँ रहेछ क्या। काठमाडौँमा यस्तो दामी भ्यू नि मैले कहिले नि एक्सपेक्ट गरेको थिइनँ। तर बवाल मजा आइरहेको छ, लास्ट मजा आइरहेको छ, एकदम फ्रेस हावा आइरहेको छ। कुकुर भुक्या नि सुनिरहनु भयो होला पछाडि है। मजा इन्जोय। अहिले माथिबाट
आएको है बिन म माथिबाट त्यहाँबाट यहाँसम्म आएको थिएँ तर म धेरै तल नै आइसक्यो आउनु त मजा आइरहेछ अहिले नि क्लाउडमै हिँडिरहेको छु म अघि मैले भनेको डाँडा फेरि छेकिसकेँ है बादलले पुरै हुस्सो लागिसक्यो फेरि पनि म जान आँटे ट्राभललाई सिधै ठाउँमा पनि हुस्सो लागिरहेछ दामी मजा आइरहेछ हिँड्न पनि मजा आइरहेछ गुड भाइब्स आइरहेछ पुरै एभ्रीवन फिल द नेचर लिभ द लाइफ है सबैजना रमाइलो गर्नुपर्छ जे चिजमा खुसी हुन्छ नि मान्छेले त्यही चिज गरेको राम्रो हो पिस हुनुपर्छ क्या मलाई चाहिँ त्यस्तो लाग्छ अब चाहिँ मैले भनेको डाँडो आइपुग्न आँट्यो हामी है ठ्याक्क म डाँडोमा देखाउँछु डाँडो त देखिँदैन ठ्याक्कै एक्ज्याक्टली तर यो बादल छेकेर हो न त खुला भयो भने त दामी देखिन्छ फेरि डाँडो पनि है दामी मजा आइरहेछ है हिँड्न पनि छेके फेरि पनि छेक्यो है बादलले सबै डाँडो काँडो सबै छेकिसक्यो हेर्नुहोस् त ल सोलो मजा आइरहेछ हिँड्न पनि है एक्लै पनि मजा आउँछ हिँड्न पनि कहिलेकाहीँ इन्जोय If you like my video, subscribe my channel, hit the bell icon, share this video. Everyone, तपाईहरुले नयाँ नयाँ भिडियो दामी मेरो माथि सिर्फ नेचरको मात्रै भिडियो आउनेछ है नेचरको लभ नेचर मान्छेले वातावरणलाई सफा राख्नुपर्छ है सबले हमिङबर्ड त्यो सब हमिङबर्ड हो कि है अब चाहिँ म लगभग पुगेँ त्यो डाँडोमा है त्यो डाँडोमा त पुगेँ तर हेर्नु न पुरै क्लाउड लागिरहेको छ देखिरहनु भएको छ सबैजनाले है फुल क्लाउड यतापट्टि चाहिँ मैले यता देखाएको थिएँ दचोक पर्छ ठ्याक्कै दचोक निस्किनु यता चाहिँ है दामी मजा आइरहेछ यहाँ सुना है मजा आयो है चिल पनि रहेछ यहाँ म ठ्याक्कै कराएँ उड्यो हाइट लास्ट टाइम म यहाँ आउँदा चाहिँ हामीले यहाँबाट साइकल लिएर गएको थियौँ साइकल सधैँ चलाउँदैको त्यहाँ तल राखेको थिएँ देखाउँछु म तपाईँहरूलाई ठाउँ अनार हेर्नु न अनार हो कि के यो अनार जस्तो छ तर होइन यो अनार यार अनार चाहिँ लास्ट टाइम यही डाँडामा आएको थिएँ है ल तल यता नागढुङ्गाको बाटोको हर्नको पिपी सुनिरहेछ तर बादलले सबै छेकेर केही पनि देखेको पनि छैन अहिले त है फुल दामी कस्तो मैले सोचेको थिइनँ यार यस्तो दामी हुन्छ क्या यति खुसी लागिरहेको छ नि मलाई यो नेचरमा यस्तो दामी देखेर है एकदम गुड भाइब्स एकदम मजा आइरहेको छ है मलाई त यहाँनिर तपाईँहरू कतिजनालाई नेचर मनपर्छ थाहा छैन होइन तर नेचरले जस्तो फाइदा हामीलाई केही पनि गर्दैन त्यसरी नेचरलाई हामी कहिले पनि पुऱ्याउनु हुन्न है एभ्रीवन फिल द नेचर लिभ द लाइफ यहाँबाट तल जान नि मिल्छ है यहाँबाट त्यही हल्का ओह्रालो छ तर यो पुरै के होल टोटल बादलले छेकिरहेछ है यहाँ पुरै होल यता काठमाडौँ म काठमाडौँ देखाउँछु है त तल केटिएममा है त है सबैजनालाई ल हेर्नुहोस् त ल यस्तो छ केटिएम बी लाइक दिस बिहान मर्निङको टाढा जानै पर्दैन क्या घुम्न टाढा जानै पर्दैन थोरै एक्टिभ मात्रै हुनुपर्छ हामी थोरै एक्टिभ भएर बिहानै उठेर अझ अहिले जाडोमा मजा आयो है
आजको लास्ट है म अब त्यो फर्किन आँटेको लगभग अब बादल पनि गइसक्यो टाइम पनि धेरै नै भइसक्यो 9 बज्न आइसक्यो त्यही भएर हो नि हो तर दामी दामी मजा आयो काठमाडौँ पनि अलिकति माथि आयो भने यस्तो दामी ठाउँ रहेछ है एभ्रिवान बाई बाई फिल द नेचर लिभ द लाइफ है इन्जोय हेभ अ गुड डे एभ्रिवान दाइ क्या इन्जोयमा बसिरहनु भएको छ चिया लिएर गुड भाइब्समा दामी ठाउँको घर बनाउनु भएछ सही हो बाई बाई एभ्रिवान अब